सुरु भएको छ यहाँबाट अहिले यति बेला छु म यहाँ डल्लु लिएर अनि त्यो चाहिँ आज चाहिँ मैले एउटा मेन कन्टेन्ट चाहिँ सुरु हुन्छ कहाँबाट त भन्दाखेरि आई हेभ अ क्वेसन होइन यो चाहिँ यो क्वेसनको चाहिँ के हो त भन्दाखेरि रिलेटेड चाहिँ म पनि हो एउटा चाहिँ होइन आजको क्वेसन चाहिँ के हो त भन्दाखेरि वाइ द पिपल अफ दिस जेनेरेसन अथवा वाइ द पिपल अफ टुडे वेयर अनएबल टु एक्सप्रेस देयर प्रब्लम अर फिलिङ्स आज चाहिँ म धेरैजनालाई म जे जहाँ जहाँ पुग्छु म सबैजनालाई यो क्वेसन सोध्नेवाला छु र सबैजनाको पोइन्ट अफ भ्यूबाट सबैजनाको पर्सेप्सनबाट चाहिँ खास किन मान्छेहरूलाई चाहिँ के लाग्छ किन चाहिँ यस्तो हो जस्तो लाग्छ भन्ने कुरा चाहिँ म सोध्न लागिरहेछु होइन अनि अहिले चाहिँ म यहाँनिर जस्ट पिकअपको लागि आएको र सामान पिकअप गर्नुपर्ने छ अनि मिल्यो भने चाहिँ स्टार्टिङ यहाँबाट अहिले एकजना अङ्कलले मलाई सामान लिएर आइदिनुहुन्छ उहाँबाट क्वेसन सोध्छु होइन यसको चाहिँ स्पेसिफिक रिजन हुँदैन होइन सबैले आफ्नो आफ्नो पोइन्ट अफ भ्यूबाट भन्न सकिन्छ यो हुनसक्छ यो हुनसक्छ यो हो यस्तो भनेर होइन अनि जो जसले यो भिडियो हेरिरहनु भएको छ सबैजनालाई तपाईँहरूलाई चाहिँ के लाग्छ तपाईँहरू पनि आफ्नो पोइन्ट अफ भ्यूबाट आफ्नो पर्सेप्सन कमेन्ट गर्न सक्नुहुन्छ तल कमेन्ट गर्नुहोला सबैजनालाई फरक फरक मान्छेको फरक फरक सोच हुन्छ के लाग्छ मान्छेहरूलाई चाहिँ आज सोध्न लागिरहेको छ अङ्कल सुन्नु न म तपाईँलाई एउटा क्वेसन सोध्छु कि आज एउटा खिचौँ है तपाईँको मिल्छ है मैले आज के सोध्न लागिरहेको छु भने अहिले जस्तै अहिलेको यो जेनेरेसनको मान्छेहरू छ नि मनमा धेरै चिजहरू आइरहेको हुन्छ नि होइन तर त्यो चिजहरू भन्न सक्दैन नि लाइक तपाईँले तपाईँभित्रै कति चिज होला तपाईँले भन्न सक्नु भएको छैन होइन खास किन हो जस्तो लाग्छ तपाईँलाई अनि तपाईँले आफ्नो त आफ्नो पोइन्ट अफ भ्यूबाट भन्न सक्नुहुन्छ के भन्छ एउटा मान्छेमा एउटा आत्मग्लानी के हजुर आत्मग्लानी हुने अनि त्यो प्रस्तुत गर्ने चाहिँ क्षमता नहुनु क्षमता नभएर प्रस्तुत गर्न सक्नु पर्यो पर्यो त्यही त होइन यो त मसँग नै रिलेटेड कुरो मभित्र नि कति चिज छ मैले भन्न सक्दिनँ होइन अनि मान्छेले जस्तै मैले जे सोच्छु तपाईँले पनि त्यही सोच्नुहुन्छ भन्ने छैन त्यही भएर आज चाहिँ मैले के सोचेँ भने म दिनभरि डुल्छु होइन जो जो मान्छेलाई भेट्छु सबैलाई सोध्छु कि सबैको आफ्नो आफ्नो कुरा के रहेछ सोध्छु भन्ने हिसाबमा गरेको हस् हस् थ्याङ्क यू अङ्कलले चाहिँ भन्नुभयो जो क्षमता नभएर भन्न सक्ने क्षमता नभएर नभनेको आफ्नो कुरा प्रस्तुत गर्ने क्षमता नभए त्यो प्रस्तुत गराउनु पऱ्यो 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 त्यसले मोटिभेट गर्नु पऱ्यो पऱ्यो हस् हस् थ्याङ्क यू सामानै छैन भन्दा भन्दै दसवटा सामान पुग्यो तिम्रो कतिवटा पुग्यो बाह्रवटा ब्याग त भरिहाल्यो नि ब्याग त भरिहाल्यो नि ल अब हामी त ट्राभलर हो क्या अरे दौडिने हो यहाँबाट बेलुकासम्म ट्राभलिङ गर्ने हो अब हाम्रो यात्रा यहाँबाट सुरु भयो अफिसबाट निस्किन थाल्यो अफिसबाट निस्केर अब बुढानीकण्ठ पछि त्यसपछि कपन कपनबाट छिरेर ए लटप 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 ल हाम्रो यात्रा सुरु गरौँ है त भन्न घामको अनुहार चाहिँ देख्न पाइयो ल ब्याग यहाँ छ त्यसपछि इस पछाडि ब्याग छ हाम्रो यात्रा यहाँबाट सुरु गरौँ अफिसबाट छ्याक्कै निस्कियो घाम लागिरहेछ मजाले मजाले घाम लागिरहेछ जस पानी पर्नुभन्दा त घाम लागेको कति बेटर कति बेटर दामी ल लाग है त ल अहिले म छु चावेल स्तूपा अगाडि जस फर्स्ट आजको फर्स्ट सामान डेलिभरी गर्नु बसिरहेको छु अब जस फोन गरिसकेको छु आउँदैछु भन्नुभएको थियो अनि उहाँ आइसकेपछि उहाँको लागि पनि सेम क्वेसन जस सोध्छु फर्स्टमा चाहिँ म सोध्छु मिल्छ मिल्दैन जस्तै कसैलाई कोही क्यामेरा फेस गर्न मन नलाग्ने मान्छे हुनसक्छ उहाँलाई त जस्तै जबरजस्ती त भएन नि त गर्नुपर्छ भन्ने नि भएन त्यस म फर्स्टमा सोध्छु अनि उहाँले इफ हि इज इन्ट्रेस्टेड देन म उहाँलाई चाहिँ सेम क्वेसन सोध्छु र आजको चाहिँ यस्तै खालको चिज हो जस के हुनसक्छ भन्ने मात्रै कुरा हो ल फर्स्ट सामान छोडेँ मैले उहाँलाई चाहिँ सोध्न चाहिँ सोधेँ मैले बट हिरन वान टू फेस दि क्यामेरा आइयो बहुत भइहाल्यो हिरन वान टू फेस दि क्यामेरा त्यही भएर उहाँले चाहिँ क्या रेकर्ड चाहिँ नगरिदिनु होला भनेर भन्नुभयो त्यही भएर हामीले चाहिँ रेस्पेक्ट गरेर उहाँलाई उहाँको रेकर्ड चाहिँ गरेनौँ तर उहाँको पनि रिजन चाहिँ सेम थियो त्यही हो त्यो अघि अङ्कलले भन्नुभएको जस्तै अब हामी जाँदैछौँ हाम्रो सेकेन्ड कस्टमरकोमा ठ्याक्कै म चाबेल चोकमा छु चाबेल चोकबाट म जाँदैछु हाइट अगाडि होइन सेकेन्ड सामान डेलिभरी गर्न आइरहेको छु म यस्तो गल्लीमा छु यहाँनिर त्यो पछाडिको यहाँ उहाँ सोरुम सर्भिस सर्भिस सेन्टर अनि यहाँनिर डेलिभरी गर्न बसिरहेको छु मैले उहाँलाई पनि भर्खर सेम क्वेसन गराएको थिएँ जस भर्खर सामान लिएर जानुभयो उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि जस अरूको अगाडि आफूले आफ्नो चिजहरू राख्न कम्फोर्टेबल फिल नभएको भएर मान्छेले त्यो चिज एक्सप्रेस नगरेको होला भन्ने चाहिँ उहाँको कुरा आयो त्यो पनि अर्को नयाँ कुरा हो होइन अब जस ठिक छ यो उहाँले आफ्नो खालको कुरा राख्नुभयो अब यसपछि हामी जाँदैछौँ बुढानीकण्ठ बुढानीकण्ठमा नारायण थान मन्दिरमा जानुपर्ने छ त्यहाँनिर एउटा सामान त्यताको त्यो रुटको सामान नै थिएन तर एउटा थप्यो ठिकै छ अब त्यहाँ जाउँ अनि त्यहीँ गएर भेटौँला र नारायण थान मन्दिर अगाडि आइपुगेँ म अब यहाँको एउटा सामान छोड्नुपर्ने थियो अनि एकैछिन बस्दै गर्नु आउँछु भनेर भन्नुभएको भएर म एउटा सामानको लागि यहाँ कुरेर बसिरहेको छु अनि आजको चाहिँ मेरो खास मैले सोचेको कुरा चाहिँ पुरा हुन्छ जस्तो लागेन किनभने कति मान्छेलाई सोधिरहेछु मैले तर मान्छेहरू क्यामेरा फेस गर्न अलि मानिरहेको छैन कि मतलब क्यामेरा फेस गर्नै चाहँदैन रहेछ मान्छेले अनि त्यो भएको भएर उनीहरूले के भन्छ चाहिँ मैले आफूले भन्नु परिरहेछ त्यो चाहिँ देखाउन अलि
पोसिबल भइराछ हैन उहा चाहिँ अब आइ सकेपछि एकचोटी सोच्छु म अनि उहाँले मान्नु हुन्छ हुन्न चाहिँ आई डोंट नो तर पनि जस मान्नु भयो भने चाहिँ म तपाईहरुलाई देखाउन ट्राई गर्छु त्यही हो यो अगाडीपट्टिको यो नारायणथान मन्दिर भइहाल्यो तपाईहरुलाई एउटा क्वेशन सोध्न मिल्छ मिल्छ यो चाहिँ सोशल एक्सपेरिमेन्ट टाइपको हो हैन तपाईहरुको पॉइंट अफ भ्यू बाट भन्दिनु होला जस्तै अहिले चाहिँ के छ भने लाइक अहिलेको जेनेरेसनको मान्छेहरुले केटाहरु यंग केटाहरु भनौं न हैन मन भित्र कति प्रब्लमहरु हुन्छ नि त आफ्नो प्रब्लम हुन्छ हैन तर पनि त्यो प्रब्लम चाहिँ मान्छेलाई खुलेर भन्न सकिरा हुँदैन के जस्तै तपाईमा कति प्रब्लम छ ममा म भित्र कति मनमा कति कुराहरु छ नि त भन्न सकिरा छैन किन हो जस्तो लाग्छ तपाईलाई भन्नु त अब त्यो चाहिँ किन भने लाइक हुन्छ नि अब आफ्नो मन मिल्ने साथी नभएर हो के अब साथी नभएर किन भने अब अहिले त जो पनि खासै हुँदैन नि त मिल्नेहरु त्यस्तो भरोसा वालाहरु हुँदैन त्यही भएर भनेको ट्रस्ट इश्यू भयो अ ठीक ठीक थैंक यू हजुर वहा मेरो कस्टमर हुनुहुन्छ आइ पुग्नु भएको छ मलाई पनि आइ एम गन टु आस्क सेम थिंग फर हिम एज वेल अनि वहाले चाहिँ के भन्नुहुन्छ वहाको कुरा पनि सुनौ ल यो तपाईको सामान हैन सामान दिदा दिदै म तपाईलाई एउटा क्वेशन सोध्छु माइन्ड नगर्नु होला ल यो चाहिँ कस्तो भने सोशल एक्सपेरिमेन्ट टाइपको मैले धेरै जनालाई सोधिरा छु आजको लागि सबैको लागि सेम क्वेशन छ हैन क्वेशन चाहिँ क्वेशनको मेन टपिक चाहिँ के हो भने हैन पीपल टुडे वेयर अनएबल टु एक्सप्रेस देयर फीलिंग्स अर प्रब्लम्स व्हाट मे बी द रीजन्स भन्ने छ के जस्तै तपाईमा नि कति मनमा कति प्रब्लमहरु छ कति चीजहरु छ हैन तर तपाईले खुलेर भन्न सक्नु भएको छैन नि त किन हो जस्तो लाग्छ तपाईलाई भन्ने त किन भन्दाखेरि आजकलको मान्छेहरूले एउटा कानले सुन्छ अर्को कानले उडाइदिन्छ नि त कसैले तपाईँको कुरा सुन्दैन कि त्यो भएर आफ्नो वर्ड्स किन खर्च गर्नु आई विल किप इट टु माइसेल्फ जस्तो लाग्छ त्यही भएर मान्छेले एक्सप्रेस गर्दैन भनेको अर्को मान्छेले भ्यालु दिँदैन जस्तो लागेर यदि दिने मान्छे छ भने अफकोर्स हामीले हाम्रो कुरा खोलेर बोल्छौँ नि त जस्तै कि तपाईँको लाइफमा कतिजना साथी होला होइन तर केही काम पऱ्यो भने यु गो टु द्याट वान पर्सन अर कोही छ इम्पोर्टेन्ट दिने मान्छेलाई त भन्छौँ नि होइन सो त्यही हो यदि एक्सप्रेस गर्नु छ भने चाहिँ त्यो मान्छे इम्पोर्टेन्ट हुनु पऱ्यो त्यो मान्छेले मेरो सुनिदिनु पऱ्यो अनि त्यो सुनिदिने मान्छे अहिलेको लाइफमा एकदम कम छ त्यो भएर चाहिँ मान्छेले अलिकति बोल्दैन जस्तो लाग्छ ठिक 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 एकदम मैले कतिजनालाई सोधेको थिएँ हस् थ्याङ्क यू सो मच उहाँले चाहिँ मजाले खुलेर भनिदिनु भयो कतिजनालाई सोधेको थिएँ क्यामेरा फेस गर्न अलि मान्छे साइड भइरहेछ मतलब मलाई नदेखाइदिनु होला म क्यामेरा अगाडि चाहिँ बोल्दिनँ भनेर भन्नुभयो अनि त्यही भएर हस् थ्याङ्क यू सो मच है हेभ अ नाइस डे हस् थ्याङ्क यू त उहाँको कुरा चाहिँ त्यस्तो खालको छ जस अब अलिअलि ठाउँमा जानुपर्ने छ अब यहाँबाट म जाँदैछु कपनको एउटा सामान पुऱ्याउनु जानुपर्ने छ त्यहाँ पनि गएर म सोध्छु सो भन्नुहुन्छ हुँदैन द्याट्स अप टु देम तर पनि मैले चाहिँ आफूले भेटे जति सके जतिबाट आफ्नो पोइन्ट अफ भ्यूबाट आफ्नो पर्सेप्सनहरू चाहिँ सोध्न ट्राई गरिरहेको छु है त बालु खानीको पेट्रोल पम्प यताबाट बालु खानी चोकमा जाने सो अहिले छु म कपनमा अब यहाँबाट म जानुपर्ने छ आतरखेल जानुपर्ने छ अनि आतरखेलको एउटा सामान दिइसकेपछि चाहिँ त्यसपछि जस मूलपानीतिर जान्छु म अब यहाँ म एकजना मेरो कस्टमरलाई कुरेर बसिरहेको छु उहाँ आउनुहुन्छ अनि उहाँको लागि पनि सेम क्वेसन हो तर उहाँले एन्सर दिन चाहनुहुन्छ हुँदैन भन्ने कुरा हो अनि जस के भन्नुहुन्छ तपाईँलाई सामान दिनुभन्दा अगाडि म एउटा क्वेसन सोध्छु ल है यो जस्तै आजको चाहिँ यो चाहिँ क्वेसन अफ द डे मैले सबैजनालाई यही क्वेसन सोधेको छु मेरो कस्टमरहरूलाई होइन जस्तै अहिलेको युथहरू छन् नि जस्तै यङ जेनेरेसनको मान्छे मनमा कति धेरै प्रब्लमहरू हुन्छ होइन तर त्यो प्रब्लमहरू हुँदा हुँदै पनि त्यो प्रब्लम चाहिँ एक्सप्रेस गर्न सकिरहेको छैन नि मान्छेले जुन किन हुनसक्छ किन होला तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ अब लाइक मिल्दैन है अरू लाइक तपाईँ होइन तपाईँ जस्तै तपाईँ त्यो चिजमा पढ्नु भएको छ सपोज तपाईँको मनमा कति चिजहरू छ तपाईँले एक्सप्रेस गर्न सक्नु भएको छैन किन आफ्नो पोइन्ट अफ भ्यूबाट तपाईँले जे पनि भन्न पाउनुभयो तपाईँलाई के लाग्छ लाइक सपोर्टिभ मान्छे नभएर सपोर्टिभ मान्छेहरू नभएर मतलब आफूले सपोर्ट गर्ने साथी भन्दाखेरि त्यसको सल्युसन आउने मान्छे भएन भनेर चाहिँ तपाईँलाई त्यस्तो लाग्यो हस् थ्याङ्क यू सो मच सन्जय हजुर भइसक्यो थ्याङ्क यू उहाँको पोइन्ट अफ भ्यूबाट चाहिँ जस सपोर्टिभ मान्छे भएन त्यसको रेस्पोन्स आउने भएन भनेर चाहिँ जस उहाँले उहाँलाई चाहिँ लाग्छ कि मान्छेले त्यो चिजहरू एक्सप्रेस गर्न सकेको छैन भन्ने चाहिँ लाग्छ भनेर भन्नुभयो है अब हामी यहाँबाट जान्छौँ हामी अहिले ठ्याक्कै म कहाँ भने के ठाउँ भन्छ तपाईँ त यहाँबाट के मार्ग भन्छ हत्यामचोक चोक भन्छ भित्र बाहिर चाहिँ ठाउँ चाहिँ शिवचोक भनौँ न होइन शिवचोक नारायणटार शिवचोकमा छु एउटा सामान दिन आइरहेको छु म अङ्कललाई पनि त्यही क्वेसन सोध्छु क्वेसन अफ द डे आज मैले सबैजनालाई एउटा क्वेसन सोधेको छु अङ्कल के छ भन्दाखेरि अहिलेको जेनेरेसनको मान्छेहरू केटाकेटीहरू भनौँ न केटाकेटी के छ भन्दाखेरि मनमा धेरै कुराहरू राख्छन् धेरै कुराहरू राख्छन् तर त्यो कुराहरू भन्न सकिरह हुँदैनन् नि किन सकिरह हुन्न जस्तो तपाईँलाई लाग्छ भन्नुहोस् त त्यो चाहिँ कस्तो भने अब
अहिले को फेरि यो त्यो भन्नुलाई फेरि त्यही बच्चाहरू त्यही जेनेरेसन चाहिन्छ चाहिन्छ तपाईँको हिसाबमा चाहिँ किन हो जस्तो लाग्छ किनभने अब हाम्रो आमाहरूले भनेको कुरा उनीहरूले बुझ्दैन बुझ्दैन आमाहरूकै लेभलको मान्छे चाहियो बच्चाहरूलाई त्यही बच्चाहरूकै लेभलमा उनीहरूले सेयर गर्ने फेरि केटा मान्छे भन्दा केटी मान्छेहरूले फेरि बुवासँग भन्दा आमासँग बढी भन्न खोज्छ अब उनीहरूलाई अब इच्छा चाहना सबै हुन्छ कति पुर्याउन सक्दैनन् कतिले पुर्याउँछन् कतिको बच्चाहरूले बुझिदिन्छ त्यही नै त्यही उनीहरूलाई के लागिरहेछ आमाबाले मेरो कुरा बुझेनन् भन्ने बुझेनन् भन्ने हुन्छ कति प्रायः त अब यस्तो छ मेरो बिस्तारै पुर्याउँछन् भन्ने कुरा पनि हुन्छ तर त्यही लेभलकै मान्छेले चाहिँ सेयर गर्यो भने सल्भ हुन्छ जस्तो हस् हस् धन्यवाद ल आजको दिन चाहिँ लगभग सिद्धियो मेरो काम सिद्धियो म अहिले ठ्याक्कै एयरपोर्टको पछाडिपट्टि थियो उतै पछाडिपट्टि देखिरहनु भएको अलिअलि देख्नु भएको छैन त्यो चाहिँ एयरपोर्ट हो होइन अनि मैले चाहिँ सम्भव भए जति ठाउँमा चाहिँ जस आफूले सम्भव भए जति जो कस्टमरलाई सामान डेलिभरी गरेँ उहाँहरूलाई सोधेँ अनि कतिले चाहिँ भन्न चाहनुभयो कतिले भन्न चाहनु भएन कतिले क्यामेरा फेसै गर्न चाहनु भएन होइन त्यो आफ्नो ठाउँमा छ तर पनि जस उहाँहरूको पर्सेप्सन अनुसारको कुराहरू चाहिँ त्यही भइहाल्यो अनि आजको लागि चाहिँ यही हो अनि यस्तै खालको चिजहरू हुनसक्छ जस्तै यो एउटा टपिक भयो होइन यो बाहेक अरू पनि धेरै टपिकहरू छ जस्तै मैले चाहिँ एक दिनमा एउटा टपिक चाहिँ निकालौँ भन्ने सोचेर यो भिडियो बनाएको हो होइन के छ जस्तै मैले सोचेको कुरा हुन्छ राम्रो हो भन्ने पनि हुँदैन होइन अब तपाईँहरूलाई चाहिँ आफूलाई लागेको आफ्नो पर्सेप्सन पनि कमेन्ट गर्न सक्नुहुन्छ प्लस अब अर्को चाहिँ जस्तै योभन्दा नि यस्तो खालको चिजहरू भयो भने बेटर हुन्छ अथवा यस्तो खालको चिज भयो भने राम्रो हुन्छ भन्ने लाग्छ भने पनि यु क्यान कमेन्ट डाउन बिलो अनि तपाईँहरूको कमेन्टलाई चाहिँ म एकदम एप्रिसिएट गर्नेछु थ्याङ्क्स फर वाचिङ हेर्दै गर्नुहोला अर्को भिडियोमा फेरि भेटौँला त्यति बेलासम्मलाई चाहिँ बाई स्टे सेफ स्टे हेल्दी आइता